धुन नेपाल सबै का लागि माता गरीब दुखी बाहुना सधैं धरी सधैं साहुना यो गीत कुनै जातीय विभेद उत्पन्न गर्न बनाइएको गीत हैन। हरेक दिन जातीय विभेदका कारण कयौं दाजुभाइ तथा दिदीबहिनीले ज्यान गुमाएका विभिन्न घटनाहरू बाहिर आइरहेका छन्। तर यी सबै घटनाहरूको जवाबदेही सरकार हुनुपर्छ, नत्र किन छुट्याउँछ हरेक सरकारी अफसरको फर्ममा दलित र जनजाति कोटा भनेर। मलाई गर्व छैन म बाहुन हुनुमा, म त थर नै हटाएर जातीय विभेद अन्त्य गर्ने नारा लगाउँदै हिँडेको गरिब दुखी बाहुन। नाम के हो? दिल्लीराम रेग्मी हजुर। दिल्लीराम रेग्मी, माफ गर्नु होला हजुर, बाहुनहरूलाई राहत छैन। नेताजी नमस्कार। हजुर हजुर, हो नेताजी, हो हजुर। अनि बाहुनहरूको लागि त रात कोटा त छैन त नेताज्यू? हे भगवान्, तपाईँलाई पो थाहा छ त हो म बाहुन भन्ने कुरा, त्यसमा त अरूलाई चाहिँ कसलाई थाहा छ र? मैले कुरा मिलाइसकेको छु, ग्रुपका हाम्रो काम गर्नुहोस् त। हस् नेताज्यू हस्। कति दिनदेखि केही खाएको छैन, अलिकति केही मिलाइदिनुहोस् न हजुर। ए तेरिका होइन, मैले तपाईँलाई कति सम्झाउनु कहाँ, बाहुनहरूको लागि रात कोटा छैन भनेर जानुहोस्। एक पोको रात त नेताको लागि छुट्याउनै पर्ने भयो क्या, नत्र पनि त जाहिरै धरापमा पर्ला जस्तो छ। त्यही त हजुर, काम गर्न साह्रै गाह्रो भयो, हुने खानेहरूको लागि र आफ्नै लागि मात्र आउँछ नेताहरूको फोन। त्यही त म भन्दैछु, दलित जनजातिहरूको आफ्नै कोटा छुट्याएर खाइहाल्छन्, टाठा बाठा बाहुनले त्यसै मिलाएर खाइहाल्छन्। यो दुखी गरिब बाहुन भनेको साह्रै मर कहाँ पऱ्यो गाँठी। ए हजुर, सरकार चलाउनेहरूले त बुझेनन् बुझेनन्, कमसेकम हजुरहरूले त बुझिदिनुहोस् न हाम्रो पीडा। हामी गरिब दुखी बाहुन मात्रै किन पर्छन् अहिले पनि मर्कामा। Thank you.
खाएको देख्न नसक्ने काशी बाहुनहरू टपारहरू असाध्य नहुने कि लोभी हुने होला कहिले म त गरीब दुखी पाहुन सधैँ साहुन सधैँ झरी सधैँ साहुन
चलिरहेछ सरकारको नीति, कहिले आउला जातभात हटाए समान हुने मिति, बाध्य भए दुख हेर्नलाई न त सक्छु कानुन फेर्न सक्छु कानुन फेर्न सदै झरी